धेरैलाई लाग्छ होला कि शेयर बजारबाट करोडौँ कमाउनको लागि ठुलो डिग्री चाहिन्छ, महँगो सुट प्यान्ट लगाउनुपर्छ वा दिनभर कम्प्युटर अगाडि बसेर ग्राफ हेर्नुपर्छ। आज म तपाईँलाई एउटा अचम्मको घटना सुनाउँदैछु। सन् 2014मा अमेरिकाको एउटा सानो सहरमा 92 वर्षका एक वृद्धको मृत्यु भयो। उनको नाम थियो रोनाल्ड रिड। उनी न कुनै ठुलो कम्पनीका मालिक थिए न त कुनै शेयर बजारका विज्ञ। उनी त जीवनभर एउटा ग्यास स्टेसनमा पेट्रोल भर्ने र विद्यालयमा भुइँ पुछ्ने ज्यानिटरको काम गर्थे। तर जब उनको मृत्युपछि सम्पत्तिको विवरण सार्वजनिक भयो, पुरा संसार अचम्ममा पर्यो। ती साधारण देखिने बाजेले आफ्नो पछाडि $8 मिलियन अर्थात् नेपाली रुपैयाँ भन्दा आजको करिब 1 अर्ब नेपाली रुपैयाँ भन्दा पनि ज्यादा सम्पत्ति छाडेर गएका थिए। आजको भिडियोमा म तपाईलाई उनले कुन शेयर किनेका थिए, कसरी यो जादु भयो र तपाईले उनीबाट के सिक्न सक्नुहुन्छ भन्ने बारेमा बताउने छु। रोनाल्ड कुनै धनी परिवारमा जन्मेका थिएनन्। उनी आफ्नो परिवारको पहिलो सदस्य थिए जसले हाई स्कुल पास गरे। उनी हरेक दिन 4 माइल हिँडेर स्कुल जान्थे। दोस्रो विश्वयुद्धपछि उनले 25 वर्षसम्म गाडी मर्मत गर्ने ठाउँमा काम गरे र त्यसपछि 17 वर्ष एउटा स्टोरमा सफाई कर्मचारीको रूपमा बिताए। उनको जीवन यति साधारण थियो कि उनका छिमेकीहरू उनलाई गरिब ठान्थे। उनी च्यातिएको कोटमा सेफ्टी पिन लगाएर हिँड्थे। साथीहरू, भन्नुहोस् त तपाईलाई के लाग्छ, धनी देखिनु ठुलो कुरा हो कि वास्तवमै धनी हुनु? तल कमेन्टमा लेख्नुहोस् है त। अब प्रश्न उठ्छ, एउटा पालेले 1 अर्ब कसरी कमायो? उनले कुनै चिट्ठा जितेका थिएनन्, न त कुनै नक्कली स्किममा पैसा हालेका थिए। उनले केवल 3 वटा नियम पालना गरे। 1. बुझेको कम्पनीमा मात्र लगानी। रोनाल्डले 95 वटा जति कम्पनीको शेयर किनेका थिए। ती कुनै नयाँ वा रिस्की कम्पनी थिएनन्। उनले त सधैँ देखिरहेका र चिनिएका अब्बल कम्पनीहरू जस्तै प्रॉक्टर एन्ड ग्याम्बल, जेपी मोर्गन र जेनरल इलेक्ट्रिक जस्ता ब्लू चिप कम्पनीमा मात्र पैसा हाले। 2. डिभिडेन्ड लाभांशको शक्ति प्रयोग गरे। कम्पनीले उनलाई दिने नगद लाभांश उनले कहिल्यै खर्च गरेनन्। त्यो पैसाले उनले फेरि थप शेयर किने। 3. समयको खेल। उनले थोरै पैसा 50 वर्षभन्दा बढी समयसम्म लगानी गरिरहे। एउटा हिसाब गरौँ न, यदि तपाईँले महिनाको केही हजार मात्र बचत गरेर राम्रो ठाउँमा लगानी गर्नुभयो र त्यसलाई 40 वर्षसम्म छोडिदिनु भयो भने कम्पाउन्ड इन्ट्रेस्टले तपाईँलाई सोच्नै नसक्ने धनी बनाइदिन्छ। रोनाल्डले ठ्याक्कै यही गरे। एउटा रोचक कुरा सुन्नुहोस् है त। जब शेयर बजार घट्थ्यो, ठुला लगानीकर्ताहरू डराएर शेयर बेच्थे। तर रोनाल्ड रिडलाई कुनै मतलब थिएन। उनी न समाचार हेर्थे न कसैको हल्लाको पछि लाग्थे। उनलाई थाहा थियो कि बजार आज घट्ला तर भोलि पक्कै बढ्छ। रोनाल्डको मृत्युपछि उनले आफ्नो सम्पत्तिको ठुलो हिस्सा स्थानीय अस्पताल र पुस्तकालयलाई दान दिए। उनी परोपकारमा विश्वास राख्थे। उनले एउटा ठुलो करबाट पनि आफूलाई बचाए। उनले कहिल्यै शेयर बेचेनन्। त्यसैले उनले धेरै वर्षसम्म सरकारलाई क्यापिटल गेन ट्याक्स तिर्नु परेन। उनको पैसा बिना रोकटोक बढिरह्यो। डोनाल्ड रिडले प्रमाणित गरिदिए कि तपाईँ कति कमाउनुहुन्छ भन्ने कुराले भन्दा पनि तपाईँ कति बचाउनुहुन्छ र कति धैर्य गर्नुहुन्छ भन्ने कुराले तपाईँलाई धनी बनाउँछ। यदि तपाईँ पनि शेयर बजारमा लगानी सुरु गर्न चाहनुहुन्छ भने आजैबाट सानो रकमबाट सुरु गर्नुहोस्। र यदि यो भिडियो मन पर्यो भने कृपया लाइक र शेयर गरिदिनु होला र केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। फेरि अर्को भिडियोको साथ आउने नै छु। हस्त, धन्यवाद।